तपाईले गर्नुभएको कामको परिणाम के हुन्छ भनेर तपाईलाई पनि थाहा नहुन सक्छ। तपाईले केही गर्नु भएन भने परिणाम के हुन्थ्यो त भनेर पनि थाहा पाउनुहुन्न। त्यसैले परिणाम पाउनको लागि केही काम गर्नै पर्छ। आउनुहोस् यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौँ कार्यक्रम किसान चेतना। म आस्मा पौडेल। आज पनि हामी तपाईहरूले भोग्नुभएका समस्या र जान्न चाहेका कुराहरूको विषयमा केही चर्चा गर्नेछौँ। पछिल्लो समय धेरै कृषि उपज फलाउने र बेमौसमी तरकारी खेती गर्ने नाममा किसान टनेल निर्माण गर्न लागि परेको देखिन्छ। तर आवश्यक प्राविधिक ज्ञान र हावापानी सुहाउँदो टनेल निर्माण गर्न नसक्दा आम्दानी भन्दा धेरै खर्च भइरहेको छ। आउनुहोस् आज हामी यही विषयमा टनेल निर्माण गर्दा अपनाउनु पर्ने सावधानी, भूगोल अनुसार टनेल निर्माण र कुन कृषि उपज खेतीका लागि कस्तो टनेल आवश्यक पर्छ भन्ने विषयमा जानकारी लियौँ। नेपालमा देखासिकी गर्ने प्रचलन नयाँ होइन। चाहे खानामा भनौँ या लगाउनमा, जुनसुकै क्षेत्रमा देखासिकी गर्ने चलन छ। पछिल्लो समय कृषि कर्ममा लाग्ने र प्लास्टिक टनेल बनाउने चलन पनि उस्तै छ। हिजो लह लह धान फल्ने फाँटहरू र तोरी फुलेर पहेलपुर बन्ने बारीहरू आज प्लास्टिक टनेलले भरिन थालेका छन्। कसैले गरेको देखेर सुरुवात गर्ने चलनले गर्दा टनेल कस्तो हुनुपर्छ, कति उत्पादनमा वृद्धि हुन्छ भन्ने यकिन गर्न सक्ने किसान बिरलै भेटिन्छन्। नेपालको हावापानी र भूगोल हेर्ने हो भने तराईदेखि हिमालसम्म विभिन्न खेती गर्न सकिन्छ। यस्तो विविधतामा टनेल भने जताततै एकै नासको भेटिन्छ। यो वैज्ञानिक ढङ्गले सही हो या गलत भन्ने हाम्रो प्रश्नमा कृषि इन्जिनियरिङ महाशाखाका वैज्ञानिक गङ्गाराम भण्डारी यसो भन्नुहुन्छ। टनेल खेती आवश्यकता मैले अघि चर्चा गरे जस्तो आवश्यकता किन चाहिँ हो भने चाहिँ जस्तो तपाईँको चाहिँ मार्केटमा तपाईँको चाहिँ अफ सिजनमा हामी नेपाली मार्केटमा उत्पादन भएको हाम्रो चाहिँ नेपालभित्र उत्पादन भएको तरकारीले भान्दैन, हामी विदेशबाट ल्याउँछौँ भने त्यो विदेशबाट जुन सिजनमा हामी विदेशबाट आयात गर्छौँ त्यो समयमा हामीले नेपालमा उत्पादन गर्न सक्यौँ भने चाहिँ त हामी त मार्केट पायौँ। त्यसकारण जस्तो तराईमा चाहिँ वर्षामा चाहिँ एकदम पानी प्रशस्त हुन्छ, त्यहाँ तरकारी उत्पादन गर्न सकिन्न। त्यो त्यतिखेर चाहिँ हामीले चाहिँ पाहाडमा उत्पादन गर्नु पर्यो। यदि पाहाडमा चाहिँ त्यो बाली पार्टिकुलर त्यो तपाईँको निश्चित बाली बिरुवालाई त्यो इन्भाइरोमेन्ट ठिक होइन भने त हामीले चाहिँ आर्टिफिसियल्ली चाहिँ हामीले चाहिँ त्यो चाहिँ वातावरण तयार गऱ्यौँ, त्यो वातावरण हामी तयार गर्न सक्यौँ। त्यसकारण चाहिँ कति चाहिँ एकदम ठिक हो, तर कतिजनाले चाहिँ नक्कल गर्दाखेरि चाहिँ आफूलाई अनुपयुक्त चाहिँ गरिरहनु भएको छ, साइजको चाहिँ अथवा चाहिँ अनुपयुक्त डिजाइनको चाहिँ मोडल बनाइरहनु भएको छ। कतिजनाले चाहिँ धेरै अब अलिकति हाइटेक जाँदाखेरि ठुलो लगानी गर्नुभएको छ, 20-25 लाख लगानी गर्नुभएको छ, त्यसबाट उत्पादन छैन। त्यसकारण चाहिँ पहिले नै मैले के लगाउँदैछु, यो मेरो लागि ठिक हो कि होइन, मैले यो एडप्ट गरेको चाहिँ टेक्नोलोजी, मैले गरेको चाहिँ यो डिजाइन चाहिँ यो ठाउँ उपयुक्त हो कि होइन, मेरो आफ्नो लगानी कति भएको छ र यसबाट उत्पादन के हो त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारण जसले सुरुवात गर्दै हुनुहुन्छ उहाँले सस्तो बाँसको टनेलबाट सुरु गर्नुभयो भने त्यसमा अलिकति उहाँलाई ज्ञान पनि बढ्दै जान्छ। मैले कस्तो किसिमको स्क्रिन राख्ने, कस्तो प्लास्टिक राख्नुपर्ने रहेछ, मैले आफ्नो स्लोप कति राख्नुपर्ने रहेछ, पानी तर्किनुपर्छ कि हिउँ तर्किनुपर्छ कि मेरो चाहिँ भित्र तापक्रम कति हुन्छ होला होइन, पानी चाहिँ कति बचाउनु कसरी चाहिँ त्यो पानी चाहिँ मेरो छिर्छ कि छिर्दैन, त्यो बाली बिरुवाले कसरी उत्पादन दिँदो रहेछ, त्यो चाहिँ ज्ञान हुन्छ। त्यसकारण बिस्तारै सिक्दै जानुभयो भने जुन नयाँ गर्ने किसानहरूलाई त्यो चाहिँ उपयुक्त होला। अब टनेलका विभिन्न प्रकार छन्। अहिले चाहिँ नेपालमै आफै किसानले आफै बनाउन सक्ने साधारण चाहिँ प्लास्टिकको टनेल जुन बाँसबाट बनाइन्छ। अब बाँस नपाउने ठाउँमा काठको चाहिँ प्रयोग गरेर चाहिँ बनाउनुहुन्छ, एउटा त्यो साधारण चाहिँ बाँसको टनेल हो। त्यसै तपाईँले सानो चाहिँ नर्सरी गर्नलाई गर्ने त्यो पनि एउटा चाहिँ पोली हाउस नै हो। त्यो सानो त्यो चाहिँ बाँसको चाहिँ भाटाबाट बनाएको त्यो पनि पोली हाउस जुन डोम सेपको बनाउनुहुन्छ। त्यसपछि बाँसको चाहिँ त्रिकोण आकारको अथवा छाना भएको बनाउनुहुन्छ, त्यो पनि चाहिँ पोली हाउस हो। त्यस्तै तपाईँले डोम टाइपको बनाउनुहुन्छ। त्यसपछि चाहिँ अब अलिक सुधारिएको चाहिँ अहिले चाहिँ धुरीमा चाहिँ भेन्टिलेसन हुने टाइपको भयो। त्यसपछि अहिले पछिल्लो समय चाहिँ जुन चाहिँ केही विक्रेता साथीहरूले चाहिँ हाइटेक भनेर भन्ने गर्नुभएको छ। अब त्यो हाइटेकमा चाहिँ हाइटेक चाहिँ एउटा कम्प्लिट हाइटेक हुनलाई त्यसमा विभिन्न प्रविधिहरू चाहिँ हामीलाई चाहिँ बिरुवालाई चाहिने चाहिँ माटो, पानी, हावापानी सबै चिजलाई चाहिँ मिलाएको सबै कन्ट्रोल गर्ने सिस्टमलाई हामी हाइटेक भन्छौँ। तर चाहिँ हाइटेकमा हामी सेमी हाइटेक चाहिँ केही प्रविधिहरू विदेशबाट आयात गरिएका पनि छन्, केही नेपालमा बनिरहेका पनि छन्। त्यसकारण यी विभिन्न प्रविधि छन्।
जति हामी चाहिँ साधारणबाट अलि उच्च प्रविधित्वमा जान्छौँ त्यति हाम्रो किसानको लागत बढ्छ। त्यसकारण चाहिँ आफ्नो लागत बढ्छ भने त्यसलाई चाहिँ कसरी अपरेट गर्ने हामीलाई उपयुक्त छ कि छैन, किसानले चाहिँ कुन चाहिँ मोडल चुज गर्ने भन्ने कुरा चाहिँ उहाँहरूको लगानी, त्यति तपाईँले अनुदान पाउनुहुन्छ अथवा सो लगानी हो, त्यो सबै कुराको विश्लेषण गरेर त्यसबाट उत्पादन हुने चाहिँ कमोडिटी के हो त्यसलाई ख्याल गरेर चाहिँ किसानले बनाउनु पर्ने भयो। अब चाहिँ हामी तराईको अब एकछिनमा चाहिँ तपाईँलाई चाहिँ स्ट्रक्चर कुरा गर्छु। स्ट्रक्चर हामीले चाहिँ एउटा बाँसबाट बनाउनु भयो। बाँसबाट बनाउनेमा चाहिँ हामी यदि यो बाँसबाट बनाउने चाहिँ जुनसुकै भूगोलमा पनि बनाउन सक्नुहुन्छ, किनभने बाँसबाट सस्तो हुन्छ। यो बनाउँदाखेरि चाहिँ हामी तराईमा बनाउँदाखेरि चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि अलिकति हामी त्यो ह्युमिडिटी भन्छौँ, आर्द्रता बढी हुँदाखेरि प्लास्टिक घरभित्र चाहिँ बिरुवालाई पानीबाट त बचायो, तर त्यहाँ चाहिँ बढी चाहिँ आर्द्रता बढ्ने, तापक्रम बढ्ने हुँदाखेरि चाहिँ त्यहाँभित्र चाहिँ त्यो बिरुवाको लागि अनुपयुक्त वातावरण सिर्जना हुन्छ। त्यसकारण चाहिँ हामी चाहिँ तराईदेखि लिएर मध्य पहाडको तल्लो बेसी बेल्टसम्म चाहिँ हामीले चाहिँ धुरीमा चाहिँ भेन्टिलेसन भएको बनायो भने चाहिँ गर्मी समयमा त्यसबाट चाहिँ तातो हावा बाहिर जाने भयो। त्यहाँ चाहिँ यो सेटिङ चाहिँ फ्लावर सेटिङ कुराहरू, अरू चाहिँ पेस्टहरू चाहिँ बढ्ने, रोगहरू बढ्ने चाहिँ त्यसबाट चाहिँ मुक्ति पाउन सकिन्छ। यो चाहिँ मोडल चाहिँ हामीले कुमलटारमा पनि बनाएका छौँ, त्यहाँ आएर पनि हेर्न सक्नुहुन्छ। यो मोडल किनभने धेरै किसानले चाहिँ कपी गर्ने चलन छ होइन, अर्काको नक्कल गर्ने, अनि सबैले चाहिँ डोम टाइपको बनाउनु भयो भने अब पहाडमा पनि त्यही डोम टाइपको बनाउने, तराईमा पनि त्यही डोम टाइपको बनाउने। डोम टाइपमा के हुन्छ भन्दाखेरि पहाडको लागि चिसो हुने ठाउँमा उपयुक्त हुन्छ, तर चाहिँ जहाँ अलिकति आर्द्रता बढी हुन्छ, टेम्परेचर बढी हुन्छ, त्यो ठाउँमा चाहिँ उपयुक्त हुँदैन। र अब यो चाहिँ एउटा चाहिँ छाना भएको, पाखे दुईतिर छाना भएको, त्यसमा चाहिँ भेन्टिलेसन नराखी गराउने एउटा मोडल भयो। जहाँ अलिकति टेम्परेचर बढी छ धुरीमा भेन्टिलेसन राखेर गराउनुहोस्। त्यसपछि चाहिँ अलिक उच्च चिसो ठाउँ छ भने त्यो चाहिँ धुरीमा भेन्टिलेसन नचाहिन सक्छ। र अर्को भनेको चाहिँ हाम्रो चाहिँ मल्टिपल स्पान हुने चाहिँ जुन अहिले अलि हाइटेक भनेर भनिरहनु भएको छ चाहिँ धेरै विक्रेता अथवा चाहिँ हाम्रो निर्माता साथीहरूले, त्यो हाइटेकमा चाहिँ हाम्रो मल्टिपल स्पान हुन्छ। हाम्रो चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ जेनरली बाँसको टनलमा हामी 5 मिटर साइजको चाहिँ लम्बाइ चाहिँ 14-15 मिटर बनाउँछौँ भने चाहिँ त्यो अलिक हाइटेक भन्नेमा चाहिँ जुन स्टिल स्ट्रक्चर हुन्छ त्यसमा चाहिँ हाम्रा सबै खम्बाहरू सबै त्यसका चाहिँ पोलहरू सबै चाहिँ स्टिलबाट बनेको हुन्छ। बाँसमा सबै कुरा बाँसबाट हुन्थ्यो भने चाहिँ त्यसमा स्टिल स्ट्रक्चर हुन्छ। त्यसमा लगाउने चाहिँ प्लास्टिक चाहिँ मा चाहिँ त्यसका चाहिँ विभिन्न चाहिँ त्यसका पार्ट्सहरू छन्, त्यसमा चाहिँ प्रोफाइल होला, अरू कुराहरू होला, नटबोल्ट कुराहरू, त्यो चाहिँ अलिकति थोरै एडभान्स छन्। र त्यो कारणले गर्दाखेरि प्लास्टिक चाहिँ हामीले स्ट्रक्चर के बनाउने त्यो कुरा एउटा भयो भने अब प्लास्टिकको मेटेरियल कुरा आयो। अब तपाईँले छाना चाहिँ त्यसको चाहिँ कभरिङ गर्ने चाहिँ प्लास्टिकको कुरा गर्दाखेरि चाहिँ अब नेपालको भूगोल हेर्दाखेरि र एउटा नेपालको भूगोल पनि हेर्नु पऱ्यो, किनभने यहाँ पानी कति पर्छ, तपाईँको चाहिँ हावा कसरी लाग्छ र असिना कति पर्छ, यो बचाउनलाई हामीले चाहिँ 45 GSM-देखि चाहिँ 120 GSM-सम्म चाहिँ प्रयोग गरेको पाइन्छ होइन। त्यसका तर एभरेजमा भन्दाखेरि हामी 90 GSM अथवा 75 GSM चाहिँ उपयुक्त हुन्छ। त्यसलाई हामी चाहिँ 200 माइक्रोन भन्छौँ। त्यस्तै यो चाहिँ युभी स्टेबलाइज हुनुपर्छ। यो प्लास्टिक चाहिँ साधारण प्लास्टिक प्रयोग गर्नुभयो भने किनभने घाममा पर्छ र त्यस कारणले चाहिँ यो अल्ट्रा भायोलेट लाइट भन्छौँ, त्यसबाट चाहिँ बचाउनलाई चाहिँ त्यो चाहिँ युभी प्रोटेक्टेड। त्यस्तै चाहिँ त्यसमा अरू विभिन्न क्वालिटी हुन्छ। प्लास्टिकभित्र चाहिँ एन्टी ड्रिप होला, अरू चाहिँ त्यहाँ चाहिँ एन्टी डस्ट होला, विभिन्न क्वालिटी। त्यो चाहिँ लेयर प्लास्टिक बनाउने कम्पनीले चाहिँ त्यस्तो म्यानुफ्याक्चर गरेको हुन्छ। त्यसका आफ्नो प्लास्टिकको क्वालिटी पनि हेर्नु पर्यो। त्यस्तो किसिमको प्लास्टिक प्रयोग गर्न सक्नुभयो। तर चाहिँ प्लास्टिक प्रयोग गर्दाखेरि तपाईँले चाहिँ जति GSM कम गर्नुहुन्छ 45-60 गर्दाखेरि तपाईँ के हुन्छ भन्दाखेरि सस्तो पर्छ, पातलो हुन्छ, जहाँ चाहिँ असिना पर्दैन त्यो ठाउँमा चाहिँ उपयुक्त हुनसक्छ। तर बढी GSM गर्दाखेरि असिनाबाट प्रोटेक्ट गर्छ। तर एउटा कुरा ख्याल गर्नुपर्छ, तपाईँ 120 GSM को नजिक पुग्दा अथवा त्योभन्दा माथि जाँदाखेरि चाहिँ फेरि त्यसबाट चाहिँ लाइट त छिर्नुपर्ने हुन्छ। बिरुवालाई त फोटोसिन्थेसिस गर्नलाई चाहिँ प्रकाश चाहिन्छ, त्यो चाहिँ प्रकाश चाहिँ नछिर्नु सक्छ। त्यस कारण चाहिँ भिजिबल लाइट र अर्को चाहिँ डिफ्युजन लाइट भन्छौँ, त्यो दुइटै छिर्ने क्वालिटीको हामी प्लास्टिक प्रयोग गऱ्यौँ भने चाहिँ त्यो प्लास्टिक हाउस चाहिँ उपयुक्त हुने भयो। अब प्लास्टिक हाउसको चाहिँ अब हामीले जुन वातावरण कन्ट्रोल गर्ने भनेको छौँ, हामीले बाँसको टनल बनायो भने सिम्पली चाहिँ हाम्रो नेचुरली भन्छौँ प्राकृतिक रूपमा भित्रको वातावरण कन्ट्रोल गर्ने भयो। एउटा पानी त्यहाँ पर्न दिएन, बढी पानीको बेलामा हामी गर्न पायौँ र तापक्रम वृद्धि गर्छ। र चाहिँ हामी भेन्टिलेसन राख्यो भने तापक्रम फेरि न्यूनीकरण गर्न सजिलो भयो, आर्द्रता पनि नियन्त्रण गर्न सकिने भयो भने अब हामी अलिकति सेमी हाइटेक अथवा हाइटेकमा जाँदाखेरि चाहिँ भित्रको वातावरण नै हामीले चाहिँ परिवर्तन गरिदिन्छौँ। जस्तो गर्मी ठाउँ छ भने हामी चाहिँ त्यहाँ एडजस्ट फ्यान राख्ने, कुलिङ प्याड राखेर चाहिँ हामी त्यसलाई चाहिँ भित्र चाहिँ हामी चिसो हावा पठाउँछौँ, त्यहाँ भित्र भएको आर्द्रतालाई हामी बाहिर फ्याँक्छौँ। जस्तो गर्मी ठाउँमा जहाँ चाहिँ भित्री मधेस र चाहिँ हाम्रो तराई क्षेत्रमा टनल बनाउनुहुन्छ भने हामी चाहिँ त्यो भित्रको चाहिँ तापक्रम कम गर्ने चाहिँ तपाईँले चाहिँ प्रविधिहरू जोड्न सकिन्छ। र चाहिँ उच्च ठाउँमा हुनुहुन्छ भने चाहिँ अब तपाईँले चाहिँ त्यो भेन्टिलेसन राख्नु परेन र तपाईँले साइडबाट पनि तपाईँले चाहिँ त्यसलाई कभर गर्नु पर्यो।
अर्को अब चाहिँ हामीले पोली हाउस अथवा चाहिँ हामीले टनल खेती गर्दाखेरि चाहिँ जेनरली हामी स्क्रिनहरू प्रयोग गर्छौँ। त्यो गर्दाखेरि त्यो भित्र चाहिँ रोगका विभिन्न अरू ठाउँबाट आउने किराहरू र रोग र किराबाट हामी बचाउँछौँ। र टनल प्रयोग गर्दाको हाम्रो एउटा विशेषता के भनेको चाहिँ हामी त्यसभित्रको प्रडक्ट क्वालिटी हुन्छ। जस्तो तपाईँले मार्केट पाउनु भएन भने त्यो मार्केटभित्र चाहिँ तपाईँले चाहिँ त्यहाँ फोगरहरू राख्नु भएको छ, अरू चाहिँ तपाईँले चाहिँ त्यहाँ ह्युमिडिटी कन्ट्रोलका मेकानिजम राख्नु भएको छ भने तपाईँले मार्केट जस्तो आज बजार भाउ कति छ तपाईँले भोलि तरकारी त्यहाँ टिप्ने कि एक हप्ता लम्बाउने त्यो पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। किन त्यसको वातावरण चेन्ज गरिदिइसकेपछि त्यो पाक्ने समय टाइम पनि फरक परिदिन सक्छ, त्यसको क्वालिटी चेन्ज हुन्छ र तपाईँले प्रोडक्टिभिटी बढ्छ। किनभने हामीले चाहिँ यो टनल गर्नुको अर्थ चाहिँ हाम्रो चाहिँ प्रोडक्टिभिटी भनेको उत्पादकत्व बढाउने हो। हामी चाहिँ बाहिर ओपन स्पेसमा खेती गर्दाखेरि र चाहिँ बाहिर गर्दाखेरि। अब मैले यति भनिसकेपछि तपाईँलाई चाहिँ यो टनलमै खेती गर्ने कि बाहिर गर्ने भन्ने कुरा चाहिँ अब तपाईँ चाहिँ बढी मूल्य आउँछ आफ्नो लागत चाहिँ लगभग जुन टनल बनाउँदा लगाउनुहुन्छ र तपाईँले चाहिँ आफ्नो प्रोड्युसबाट आफ्नो उत्पादनबाट चाहिँ बढी मूल्य पाउनुहुन्छ भने टनलमा जानुहोस्। जहाँ चाहिँ तपाईँको अफ सिजन खेती गर्नुपर्ने छैन, नर्मल छ भने त तपाईँलाई ओपन स्पेसमै भयो। त्यस कारण चाहिँ टनल के गर्ने भने तपाईँ आर्थिक विश्लेषण चाहिँ किसानले गर्नु पर्यो। तपाईँ चाहिँ कुन बाली लगाउने, त्यसले चाहिँ कुन तरकारी खेती गर्ने अथवा तपाईँले चाहिँ नर्सरी गर्ने, त्यसबाट चाहिँ तपाईँले भोलि बजारमा बिक्री गर्दाखेरि तपाईँको लागत उठ्छ कि उठ्दैन भन्ने कुरा ख्याल गर्नु पऱ्यो। अब टनल बनाउनेमा चाहिँ मैले चाहिँ बिचबिचमा चाहिँ तपाईँलाई चाहिँ अलिकति प्राविधिक कुरा पनि गरिरहेको छु। अब तपाईँको एउटा तपाईँले कुन टाइपको सिलेक्सन गर्ने त्यो कुरा गर्नुभयो। त्यसपछि प्लास्टिकको चाहिँ जस्तो तपाईँ घर चाहिँ कुन टाइपको भन्ने कुरा भयो। तपाईँले एकदम सस्तो बाँसको गर्नुहुन्छ, लोकल हामीले बनाउन सक्ने, अथवा चाहिँ अलिक सेमी हाइटेक जानुहुन्छ अथवा हाइटेकमा जानुहुन्छ। त्यो हाइटेक भनेको चाहिँ अरू पनि प्रविधि जोड्नुपर्छ। त्यसमा चाहिँ मिस्टर होला, त्यसमा चाहिँ ह्युमिडिटी कन्ट्रोल कुराहरू, टेम्परेचर कन्ट्रोल कुराहरू होला है, त्यसमा चाहिँ अलिकति सिँचाइका कुराहरू होला। यी सबै चाहिँ हामीले इन्क्लुड गर्न सक्छौँ। र चाहिँ अब प्लास्टिकको चाहिँ घर बनाउँदाखेरि फाइदा के भयो भन्दाखेरि हाम्रो चाहिँ किसानले चाहिँ त्यो चाहिँ रोग व्याधि अलिकति नियन्त्रण गर्न सकिने, उत्पादन बढ्न सकिने, तापक्रम कन्ट्रोल गरेर हामीले अफ सिजनमा हामीले चाहिँ जुन बेमौसमी उत्पादन गर्न सकिने चाहिँ र चाहिँ तपाईँले चाहिँ यो हुँदाखेरि चाहिँ तपाईँले सानो एरियामा पनि थोरै धेरै उत्पादन गरेर चाहिँ तपाईँको उत्पादकत्व वृद्धि हुने, तपाईँको आम्दानी चाहिँ वृद्धि हुने चाहिँ अवसर चाहिँ देखिन्छ। यो चाहिँ हाम्रो टनल भन्दा बित्तिकै हामीले चाहिँ टेम्परेचरको कुरा आयो। जेनरली चाहिँ बाली बिरुवालाई के हुन्छ भन्दाखेरि चाहिँ नम्बरको तरकारीको कुरा गर्दाखेरि चाहिँ 15 देखि 25 डिग्री तापक्रम चाहिँ उपयुक्त तापक्रम हो। कम आयो भने 10 डिग्री चाहिँ लोअर लिमिट भयो र चाहिँ माथि गयो भने 30 डिग्री चाहिँ अप्पर लिमिट भयो। 30 डिग्रीभन्दा तापक्रम बढी हुन्छ भने चाहिँ हामी त्यहाँ चाहिँ हामीले चाहिँ वातावरण नियन्त्रण गर्नु पऱ्यो। 10 डिग्रीभन्दा तल झर्न खोज्छ भने पनि हामीले चाहिँ त्यसलाई नियन्त्रण गर्नु पर्यो। त्यसकारण चाहिँ अब हामीले चाहिँ तराईको केसमा चाहिँ गर्मीयामा चाहिँ 30 डिग्रीभन्दा माथि जाने सम्भावना भयो। त्यसकारण त्यहाँ चाहिँ हामीले चिसो बनाउने चाहिँ कुलिङ प्याड हुन्छ, त्यसपछि एक्जस्ट फ्यान हुन्छ। फ्यान लगाएर त्यसमा चाहिँ चिसो हावा पठाएर तातो हावा बाहिर निकालेर हामी चाहिँ त्यो चाहिँ मेकानिजम गर्न सक्छौँ। भने पहाडमा चाहिँ जुन चाहिँ तापक्रम चाहिँ बढाउनु पर्ने हुन्छ त्यतिखेर हामी चाहिँ त्यो हिटिङ दिएर चाहिँ तापक्रम बढाउनु भन्दा चाहिँ त्यो बनाउन मैले किसानलाई सल्लाह दिँदैन, किनभने त्यो खर्चिलो हुन्छ। त्यो बरु चाहिँ तपाईँले चाहिँ डोम सेपको बनाएर त्यस भेन्टिलेसन नराख्ने, त्यहाँ इनलेट चाहिँ एकदम थोरै राखेर कभर गरेर त्यो प्लास्टिक पनि टनलमा पनि हामी चाहिँ साइडबाट चाहिँ हामी त्यो रोलर लगाएर हामी चाहिँ प्लास्टिकलाई चाहिँ आवश्यक परेको बेलामा खोल्ने, अर्को बेला चाहिँ हामी बन्द गर्ने, त्यो मेकानिजम गरेर चाहिँ हामी र एउटा चाहिँ ओरिएन्टेसन हुन्छ। जनरली हामी चाहिँ डिजाइन गर्दाखेरि तपाईँको बिहान लागेको घाम बेलुकीसम्म चाहिँ छाया हाम्रो चाहिँ टनलभित्र कम पर्नु पर्यो, घाम चाहिँ बढी पर्नु पर्यो। तपाईँको जुन ठाउँमा बनाउँदै हुनुहुन्छ त्यो ठाउँको ओरिएन्टेसन भन्छ। यो चाहिँ उत्तर दक्षिण बढी उपयुक्त हुन्छ नेपालको लागि चाहिँ उत्तर दक्षिण अथवा दक्षिण उत्तर भन्ने एउटै कुरा भयो। पूर्व पश्चिममा चाहिँ बढी तपाईँको छाया पर्न सक्छ होइन। त्यसकारण चाहिँ तपाईँले चाहिँ छाया कम पर्ने र त्यसको ओरिएन्टेसन र हावाको डिरेक्सन, जस्तो तपाईँले ठुलो हावा आउँछ भने त्यो हावाको डिरेक्सन गर्दा प्लास्टिक पुरै उडाएर नलगोस्, नच्यातियोस्। कति ठाउँमा चाहिँ किसानले के गरेको देखिन्छ भन्दाखेरि हावा आउने सिजनमा चाहिँ जस्तो फागुनदेखि वैशाखसम्म चाहिँ उहाँहरू चाहिँ प्लास्टिक निकाल्ने, जतिखेर चाहिँ उहाँहरू तरकारी खेती गर्नुहुन्न, जेनरली पहाडी एरियामा त्यतिखेर चाहिँ तराईमा चाहिँ तरकारी खेती भइरहेको हुन्छ, त्यतिखेर उहाँहरूले मार्केट पाइरहनुहुन्न। त्यसपछि उहाँहरूले चाहिँ वैशाख लागेपछि फेरि प्लास्टिक ओढाउनुहुन्छ। त्यो पनि सिस्टम छ। टनलभित्र चाहिँ हामी के गर्छौँ भने त्यहाँ इन्टेन्सिभ फार्मिङ गर्छौँ, हामीको अधिक चाहिँ हामी फार्मिङ गर्छौँ। एउटा त्यहाँ हाम्रो चाहिँ मेहनत पनि हाम्रो पुगिरहेको हुन्छ। अर्को कुरा भनेको त्यहाँ वातावरण अनुकूल भएको, जस्तो चाहिँ अहिले पनि तपाईँले जस्तो अहिले चाहिँ जुन मौसम छ यतिखेर तपाईँले बाहिर राखेको चाहिँ
बिरुवा र भित्र राखेको बिरुवामा चाहिँ ग्रोथ त्यसको चाहिँ जुन बढ्छ नि त्यो फरक पर्छ। त्यसकारण चाहिँ त्यो भित्र चाहिँ हाम्रो कन्ट्रोल हावापानी भएको हुनाले चाहिँ बिरुवाको चाहिँ हुर्कने चाहिँ चाँडो हुर्कन्छ, राम्रोसँग हुर्कन्छ, रोग व्याधि चाहिँ कम हुन्छ। र अर्को कुरा भनेको चाहिँ अब भित्र गर्दाखेरि चाहिँ त्यो बाहिर सम्भवै थिएन, जुन चाहिँ त्यो मौसममा त्योलाई बाहिर त्यसको वातावरण उपयुक्तै थिएन, त्यो समयमा तपाईँले भित्र गर्न सक्नुभयो भनेपछि त्यो चाहिँ बेमौसममा पनि तपाईँले खेती गर्न सक्नुभयो। र लागतको कुरा राखेर टनलको एउटा खर्च त आइहाल्यो होइन, बाहिर त्यो उत्पादन गर्न सकिन्थ्यो। तर त्यो बेला चाहिँ तपाईँको त्यो उत्पादनले चाहिँ बजारमा बढी मूल्य पाउँथ्यो भनेपछि त्यो बढी मूल्यले तपाईँको टनल बनाउँदा लागेको खर्चलाई चाहिँ कभर गरिदिन्छ। अब चाहिँ किसान दाजुभाइहरूले चाहिँ हामीहरू अब राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्र खुमलटारले चाहिँ विभिन्न कृषिसँग सम्बन्धित चाहिँ प्रविधिहरूको चाहिँ हामी अनुसन्धान गर्छौँ। हामी चाहिँ यहाँ बढी चाहिँ तपाईँलाई चाहिँ अब मेसिनरी बुझ्नुहुन्छ होइन, यसमा चाहिँ हामीले चाहिँ खन्ने जोत्नेदेखि लिएर चाहिँ काट्ने चुट्नेसम्मका र चाहिँ यो सिँचाइ व्यवस्थापन त्यस्तै लगेर चाहिँ हामीले चाहिँ टनल सम्बन्धी होइन गोठ सम्बन्धी सबै कुरा चाहिँ हामी अनुसन्धान गरिरहेका हुन्छौँ। हामीले चाहिँ यो प्लास्टिकका चाहिँ टनल मोडलहरू चाहिँ हामीले चाहिँ अनुसन्धान गरेर चाहिँ यो हामीले किसानसँग चाहिँ हामीले सार्वजनिक गरेका हौँ आजभन्दा धेरै वर्ष अगाडिको हाम्रो अनुसन्धानबाट चाहिँ। त्यस्तै हामीले चाहिँ अब प्लास्टिक पोखरीहरू होइन विभिन्न चाहिँ प्रविधिहरू हामीले चाहिँ यसलाई चाहिँ सिफारिस गरेका छौँ नेपाल सरकारलाई। हाम्रो चाहिँ विभाग मार्फत चाहिँ किसानसँग पुगिरहेको छ। र यो टनल चाहिँ हाम्रो चाहिँ जुन मोडल छ अब यसलाई चाहिँ तपाईँले हामीले यहाँको रिच भेन्टिलेसनवाला मोडल यो चाहिँ हेर्न चाहनुभयो भने खुमलटारमा आउन सक्नुहुन्छ। हामीले चाहिँ बाँसको टनलको आयु कसरी लम्बाउने र चाहिँ विभिन्न ठाउँमा कसरी गर्न सकिन्छ भन्ने कुरा यो हामीले चाहिँ यहाँ खुमलटारमा हेर्न सक्नुहुन्छ। जस्तो जेनरली किसानहरूले चाहिँ बाँसको टनल बनाउँदाखेरि मैले चाहिँ यो धेरै आम किसानको लागि भन्दैछु, माटोमा गाड्नुहुन्छ। माटोमा गाड्दाखेरि त त्यो चाहिँ माटोको त्यो हावापानी त्यहाँनिर चाहिँ जुन चाहिँ माटो र उसको बाँसको माथिको आकाशको बिचको जुन जोइन्ट हुन्छ त्यो ठाउँमा चाहिँ चाँडो कुहिन्छ। जेनरली हामी चाहिँ यहाँका किसानहरूको हेर्दाखेरि चाहिँ उहाँहरू 2 वर्षमा चाहिँ टनल फेर्नु पर्ने रहेछ, किनभने बाँसको लागत नै एक घरीको नै हाम्रो चाहिँ 200 भन्दा बढी पर्छ। काठमाडौँको केसमा भन्दाखेरि अरू ठाउँमा पनि त्यस्तै पर्छ, 200 देखि 250 रुपियाँ पर्ने भएको हुनाले बाँसको आयु लम्बाउनलाई तपाईँले चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ एउटा मोडल डेभलप गरेका छौँ। त्यो चाहिँ जहाँ चाहिँ माटो र बाँसको कन्ट्याक्ट हुन्छ त्यो ठाउँमा चाहिँ हामीले पाइप लगाउने, त्यसमा चाहिँ हल्का चाहिँ कङ्क्रिट राख्ने र त्यही अरू ठाउँमा चाहिँ हामीले चाहिँ ब्ल्याक पेन्टिङ गर्ने। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ आयु लम्बाउन सक्छौँ। यी र यसबाहेक अरू चाहिँ तपाईँले चाहिँ कृषि इन्जिनियरिङ सम्बन्धी प्रविधि चाहिँ किसानहरूलाई चाहिँ आवश्यक परेमा हाम्रो कार्यालयमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हस् सर, हजुरको समयको लागि धन्यवाद। किसान चेतना कार्यक्रम अन्तर्गत हामी प्रत्येक हप्ता तपाईहरूका लागि उपयोगी विभिन्न विषयवस्तुहरू लिएर आउने गर्दछौँ। तपाईहरू कस्ता विषयवस्तु समावेश होस् भन्ने चाहनुहुन्छ कृपया कमेन्टमा अथवा हामीलाई तल दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, किसान चेतना कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा माग्दछौँ। नमस्कार।